हेलो गाइज, वेलकम टु माई अनदर भ्लग। सबैजनालाई मेरो दसैँ स्पेसल भ्लगमा स्वागत छ। र म चाहिँ आज काठमाडौँबाट चाहिँ घर जाँदैछु होइन। अनि बाटो हेर्नु न, बाटो यस्तो छ क्या मजाले। फेरि मैले चाहिँ के भने अब काठमाडौँबाट घर जाँदा पनि चप्पल लाएर हिँड्दा क्या दसैँमा पनि। अब यस्तो यो बच्चा बेलामा पो अब दसैँ आयो रमाइलो यहाँ त्यहाँ रोएर भयो भने पनि बाबुआमालाई ट्याक्क कपडा चाहियो नयाँ भन्ने हुन्छ होइन। अहिले त अब त्यस्तो छैन नि त, आफ्नो ठुलो भइयो बुझ्ने भइयो, त्यसो चाहिँ मतलबै हुँदैन कि। अनि म चाहिँ कस्तो भने कट्टु यहाँ हेर्नु न, ल कट्टु लाएर अनि चप्पल लाएर अनि ठ्यास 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 हिँडेर घर गइरहेको। अनि बसमा पनि मान्छेहरूले हेरिरहेको छ कि पुरै होइन, हेरिरहेको छ। मैले यो चाहिँ अलिकति पाए नै रहेछ है भन्ने तरिकाले हेरिरहेको थियो क्या मलाई। अनि मलाई मतलबै लागेन, ट्याक्क लाएर कट्टु सट्टु लगाएँ। यस्तो आफूलाई जे कम्फर्टेबल हुन्छ त्यो लाउने हो नि त। अनि घर आउँदा यस्तो मस्त बाटोमा अब खानेकुरै छ क्या, कट्टु सट्टुस के चाहियो होइन। जङ्गलै हो, बिस्तारै झरिरहेको छु। अब घरमा अब केही लाने त थिएन, एउटा बिस्कुट सिस्कुट बोकेर चलिदिएको क्या। अनि गाडीबाट झरेर पनि टन्नै हिँड्नुपर्छ क्या हाम्रो चाहिँ घर जानलाई। अब तक लाएर म चाहिँ जङ्गलमा एक्लै ट्याक्क होइन हिँड्दै अब जाम हेरौँ के हुन्छ कहाँसम्म। यस्तो छ क्या जङ्गली। सो गाइज अब चाहिँ म चाहिँ तलतिर गइरहेको छु। अनि बाटोमा चाहिँ लास्टै कटुसहरू रहेछ क्या। कटुस भने कतिजना थाहा छैन होइन, त्यो चाहिँ कमेन्ट गरेर भन्नु होला कटुस भने के हो भनेर। सो म चाहिँ अब हिँड्दै गर्दा कटुस खाम्ला भने जुगा लगाइराख क्या। अब काठमाडौँमा बस्नेहरूलाई त जुगा लगाएपछि च्याउ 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 गरेर कराउँछ। तर हामी चाहिँ के भने आफ्नो जन्मघर बच्चा बेलाबाटै जुगालाई मार्ने, त्यसको त्यो पछाडिबाट हुन्छ नि सिन्का हाल्दा अगाडि उन्दिने होइन, त्यस्तो गर्थ्यो हामी चाहिँ। सो हेर्न सक्नुहुन्छ म जङ्गलमा एक्लै हो पुरै। सो गाइज अब चाहिँ म चाहिँ फाइनली तपाईँहरूलाई चाहिँ एउटा खतरा चिज देखाउन गइरहेको छु। जो चाहिँ हामी सबै गाउँमा बस्नेहरू म्याक्सिमम् जति पनि गाउँमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ थाहा नै होला। त्यो चाहिँ गाउँको अभिभावक हो क्या, भनौँ न अभिभावक लाइक जसले चाहिँ अब होइन कसरी के भन्नुहुन्छ त्यसले त्यो चिजले चाहिँ हाम्रो गाउँलाई पालेको छ होइन। त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु एकछिनमा, हेर्दै जानु होला है। र फाइनली साथीहरू म चाहिँ तपाईँहरूलाई चाहिँ अब होइन हाम्रो गाउँलाई पाल्ने होइन, हाम्रो गाउँलाई चाहिँ अब हराभरा बनाउने कुरा चाहिँ देखाउन गइरहेको छु। त्योभन्दा पहिला चाहिँ प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला है। सानो यसो हामी जस्तोलाई पनि सपोर्ट गरिदिनु होला। र त्यो कुरो चाहिँ केही नभइकन हाम्रो गाउँको चाहिँ साथीहरू खोला हो होइन। यसैले गर्दाखेरि चाहिँ अब हामीले खेती गर्छौँ होइन, हरेक कुराहरू गर्दा हुन्छौँ। एकदम बवाल छ क्या, झर्नाहरू पनि छ होइन, हेर्न सक्नुहुन्छ माथि। हाम्रोतिर त लोकल झर्नाहरू नर्मल हो क्या, मान्छेहरूले यही देख्यो भने आमा भन्छ होला के किन देखाए जस्तो गर्छ होइन। हामीलाई चाहिँ खोइ त्यही त्यस्तो फिलै हुँदैन क्या। अब यस्तो माथि यस्तो छ बवाल झर्ना दिनकै प्रायः चाहिँ हिँडिरहेको हुन्छौँ नि त हामी त। त्यस्तो झर्नाहरू अब गाउँमा गर्मी हुर्किनेहरूलाई त अब केही लाग्दैन, भिर पराहरू पानी झर्ने त हो नि, झर्ना भनेको भिरबाट पानी झर्ने हो। सहरमा हुनेहरूलाई यही नै के लाग्छ, ओ माई गड हेर्नु यस्तो गरेर छ भन्ने त्यस्तो हुन्छ ल। अनि हाम्रो वाटरफल यस्तो दामी छ, हामीलाई चाहिँ फेरि वास्तै हुँदैन कि। सो गाइज लेट मी इन्ट्रोड्युस समथिङ। सो अब चाहिँ म तपाईँहरूलाई चाहिँ हाम्रो गाउँको एकदम बवाल हुन्छ नि, बवाल चिज देखाउनु गइरहेको छु। बवाल भनेपछि बवालै हो क्या, सुन्नु भएन, हेर्नु चाहनुहुन्छ बवाल? ल हेर्नु बवाल हो कि बवाल झर्ना। ल हेर्नु, यसलाई देखेर मान्छेले वाउ वाउ भन्ला। हामीलाई चाहिँ खासै त्यस्तो केही इन्ट्रेस्ट छैन, वाउ वाउ चाहिँ आउँदैन। हामी चाहिँ जे होस् राम्रो छ। सो गाइज अब चाहिँ म चाहिँ फाइनली घर नै पुग्न लागिसकेको छु। त्यो हेर्न सक्नुहुन्छ गाउँमा चाहिँ अहिले धान सान टक्क झुल्ने कार्यक्रम भइसकेको रहेछ होइन। अनि म चाहिँ आज अर्कै बाटो आएको अरे यतातिरबाट आएको क्या, नत्र त धान सान हुन्थेन। हेर्नु न कस्तो बवाल धान झुलेछ मासतिर। त्यो चाहिँ हाम्रो खेत चाहिँ होइन, हाम्रो चाहिँ अलि यो पारिपट्टिबाट पर्छ क्या, जहाँदेखि हेर्नु भएको छ नि पारिपट्टिबाट हो क्या हाम्रो चाहिँ। सो गाइज म चाहिँ अहिले घरभन्दा यतापट्टि खोल्सामा आइसकेको छु होइन। र मैले पनि एक्सपेक्ट गरेको थिएन क्या घरभन्दा यतापट्टि खोल्सामा चाहिँ यस्तो बवाल झर्ना बनेको छ भनेर क्या। हेर्नु न ऊ माथिबाट आएको छ, यस्तो खतरा आइरहेको छ क्या, खतरा झर्ना भएर रहेछ होइन। यो खोल्सामा खासै पानी त आउँथेन, तर अहिले चाहिँ अचानक आइसकेछ। अनि यहाँबाट यता चाहिँ सबै हाम्रो ल्यान्डहरू होइन, जमिनहरू सुरु हुन्छ। अनि देख्न सक्नुहुन्छ मासतिर त्यो चाहिँ अब हाम्रो भात खाने भाँडो भनौँ न होइन, त्यो त हो नि गाउँमा भात। अब हामी चाहिँ के गर्छौँ भने तलको चाहिँ हाम्रो हो क्या। अनि यहाँ चाहिँ के छ भने यसमा चाहिँ उम्रेको छैन धान होइन,
उयो तलतिर चाहिँ उम्रेछ किन त्यो मान्छे चाहिँ धानको ब्याड राखेको थियो तल चाहिँ अनि पहिले रोप्यो मान्छे चाहिँ धानको ब्याड राखेको रोप्नु पाएन त्यो हाम्रो देउता थान हो भगवान् फाइनली घर आइपुग्यो आई होप सबै कुशल मङ्गल राखिदिनु भयो होला अनि हाम्रो घर चाहिँ अब देखियो फाइनली ल हेर्नु त्यही हो घर अनि हिजो भैँसी बिहाको भएर नि हो पुरै फास्ट आएको छ क्या घरै हो हेर्न सक्नुहुन्छ मासतिर अर्कैको भयो तलतिर चाहिँ हाम्रो हुन्छ होइन अनि गाउँमा आइसक्यो त भाइब चाहिँ छुट्टी हुन्छ नि दसैँमा सो हेर्न सक्नुहुन्छ घर चाहिँ यही हो होइन के छ घरमा देखाइहाल्छु यो भैँसी ब्याएको भन्ने कुरो छ होइन यही हो यसले बच्चा पाएको अरे अनि अब हेरौँ यसको बच्चा यहाँ सुतिरहेको छ यसको बच्चा यही छ सो चाहिँ यहाँ घाँस काटेर टक्क के हो यो मकै सबै सुकाएर चाहिँ बसिरह सो गाइज म चाहिँ घरमा आइसकेर भातसात खाएर नुहाएर लुगासुगा धोएर अब मेरो चाहिँ ड्युटी सुरु भइसकेको छ र ड्युटी चाहिँ यही हो यही भान्डाङ भुन्डुङ है ट्याक्क लाएर आएर चराइयो हेर्न सक्नुहुन्छ सल्लक्क हाम्रो घरबाट 360 मस्त देखिन्छ है फेरि 360 त फेरि खत्रै हो नि फेरि सल्लक्क लाएर सट होइन यस्तो छ सो यति नै हो दसैँ भनेको यस्तै हो अब गाउँघरतिर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला आई होप सी यू नेक्स्ट भिडियो